अडियो प्रब्लम रहेछ म फेरि रिपिट गरेँ है त ल अघि मैले के भनेको थिएँ वाट इज मास अफ एन इलेक्ट्रोन मा हजुरको दुईटा भ्याल्यु छ एउटा एब्सोल्युट मास 9.109 इन्टु 10⁻⁻28 ग्राम यो एब्सोल्युट मास हो अडियो प्रब्लम रहेछ स्टुडेन्टलाई लेखा थिएँ मैले हेर्नु होला रिलेटिभ मासमा 1/1839 अफ मास अफ प्रोटोन भन्न मिल्यो यो दुईटामा एउटा लेख्न मिल्यो किनभने यसले एब्सोल्युट मास भनेको थिएन त्यसपछि फ्रम द टेबल बिलो फाइनल मेटल नन मेटल इनर्ट ग्यास हजुरले हेर्न सक्नुहुन्छ यो पिरियड 2 हो किनभने सबैसँग दुईटा सेल छ लिथियमको अनि अर्को कुरा मैले के बताएको थिएँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन 1 2 3 लास्टमा 1 2 3 भएको मेटल मिन्स लिथियम बेरिलियम बोरान मेटल कार्बन नियन अक्सिजन फ्लोरिन नन मेटल यसमा 4 5 6 7 छ लास्टमा 8 कम्प्लिटली फिल भएको नियन भनेको हाम्रो इनर्ट ग्यास ओके when magnet is hammered constantly it loses its magnetism why भनेछ यसको एन्सर हुन्छ because when a magnet is hammered the structure of molecular magnet changes from open chain to closed chain यति लेख्दिन मिल्यो ड्राइङ सानो बनाइदिन मिल्यो मोलिकुलर स्ट्रक्चरको also write any two uses of magnet are used in electronics magnet are used in magnetic compass यति भन्न मिल्यो focal length of concave mirror is 2 cm object place 5 cm away draw a ray diagram एकदम यसको कन्सेप्ट हेर्नु एउटा कन्केभ मिरर बनाउने 2 cm मा फोकल लेन्थ यु विल मेक f त्यसको डबल 2 2 यता c अब अब्जेक्ट कहाँ छ 5 cm भनेको c भन्दा टाढा बिहाइन्ड c एन्ड व्हाट इज द कन्सेप्ट बिहाइन्ड c भन्ने इमेज कहाँ बन्छ बिट्विन c एन्ड f किनभने c मा आउँदा c मा बन्थ्यो इमेज एक स्टेप पछाडि भनेपछि अब्जेक्ट एक स्टेप पछाडि इमेज एक स्टेप अगाडि यता बिट्विन सी एन्ड एफ राइट एनी टु फिचर अगाडि बनेछ रियल देन इन्भर्टेड हुन्छ रियल हुने बित्तिकै इन्भर्टेड ल यो 11 नम्बरको अर्को पेपरको रहेछ मतलब अर्को पेजमा छ वी विल डिस्कस लेटर है त अब यो क्वेसनमा आम फेरि इन मोडर्न पिरियोडिक टेबल एलिमेन्ट्स आर बेस्ड अन इन्क्रिजिङ नम्बर अफ एटोमिक नम्बर and grouped on the basis of character in which period does neon belongs अघि के क्वेशन थियो नियन कुनमा थियो सेकेन्ड पिरियडमा थियो नियनको नम्बर अफ एटोमिक नम्बर 10 2,8 अब 8 केमा छ 2,8 दुईटा छ पिरियड 2 अब 8 लास्ट भ्यालेन्स इलेक्ट्रोन 8 भनेपछि ग्रुप सोधेको भए 8a भन्न मिल्थ्यो which group फ्लोरिन एन्ड क्लोरिन सेम क्वेशन अघिकै हामी ड्राइङ हेर्यौं भने फ्लोरिनमा 6 छ लास्टमा क्लोरिन में 7 छ ओके फ्लोरिन फ्लोरिन हाइड्रोजन हिलियम लिथियम हिलियम बोरोन कार्बन डाइऑक्साइड फ्लोरिन नियन रोकिन है म सो कन्फ्युज भयो यसमा नियन को त त्यही फ्लोरिन को 279 रहेछ नि त म त्यस्तो झुकेको त्यही 7 हो फ्लोरिन को 7 भयो और क्लोरिन को 287 इसको पनि 7 भनेपछि फ्लोरिन मा पनि 7 7a क्लोरिन मा पनि 7 छ भने 7a हुने भयो नियन को हाम्रो पिरियड त सेम हुने भयो त्यही 2 which group of the modern periodic table contains most reactive alkali metal भनेको फर्स्ट अल्काली अल्कालाइन अर्थ मेटल भन्ने जान्छ फर्स्ट हो फर्स्ट ए ग्रुप ल 30 नम्बर को पनि हाम्रो भयो a person is carrying load 1500 in wheelbarrow as given भन्ने छ क्याल्कुलेट मेकानिकल एडभान्टेज भन्ने छ लोड 1500 छ एफोर्ट दे छ एफोर्ट दे छैन भनेपछि हजुरले पहिला एफोर्ट निकाल्न पर्यो यता हेर्नु व्हील ब्यारो हाम्रो कुन क्लास अफ लिभर हो लोड बिचमा छ सेकेन्ड क्लास अफ लिभर हो भनेपछि यहाँ फलक्रम देखि एफोर्ट
हजुरको 50 सेन्टिमिटर, एफोर्ट डिस्टेन्स 50 सेन्टिमिटर, लोड डिस्टेन्स हजुरको यो होइन, यो 20 सेन्टिमिटर लोड होइन, यो लोड डिस्टेन्स इज दिस फलक्रमदेखि यो 50 माइनस 20 30 सेन्टिमिटर लोड डिस्टेन्स, लोड डे छ, लोड इन्टु लोड डिस्टेन्स 30 सेन्टिमिटर इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स 50 इन्टु एफर्ट ल 1500 डिवाइड बाई 50 30 30 इन्टु 30 90 मतलब 900 न्यूटन एफोर्ट हो, 1500 न्यूटन लोड हो। अब मैकेनिकल एडवांटेज लोड डिवाइड बाई एफोर्ट एल अपन ई 1500 डिवाइड बाई 900 यता एउटा मात्र ट्रिक के छ हजुरको 20 सेन्टिमिटर होइन लोड डिस्टेन्स, एफोर्ट डिस्टेन्स त क्लियर छ 50 अनि यता हजुरले हात राख्नुहुन्छ एफोर्ट 50 सेन्टिमिटर, लोड डिस्टेन्स यो बिचको हो फलक्रमदेखि लोडको। विच साइड अफ व्हील ब्यारो सुड द लोड बी शिफ्टेड सो द्याट इट कुड बी इजियर। अब हेर्नुहोस् एफोर्ट डिस्टेन्स बढायो भने बल्ल हामीले के हुन्छ एफोर्ट कम लाउन पर्छ, एफोर्ट डिस्टेन्सको रेसियो बढाउन पर्यो, मतलब लोड डिस्टेन्स के गर्न पर्यो घटाउन पर्यो, अझै टुवार्ड्स द फलक्रम भन्ने। जति यो लोड डिस्टेन्स हाम्रो कम्पेरेटिभली सानो हुन्छ त्यति हाम्रो भिआरको रेसियो ठुलो हुन्छ। So where should the load be shifted towards the fulcrum or towards the wheel भन्नु पर्यो। Okay, two similarities and two difference between animal cell and plant cell. Okay, similarities we can write both of them contain nucleus, both of them contain cell membrane, दुईटा भन्न मिल्यो। Two differences plant cell animal cell, plant cell contains cell wall, animal cell doesn't, plant cell contains plastid, animal cell doesn't। ल यो दुईटा हामी भन्न मिल्यो। ओके अब यो फेरि अर्को क्वेसनमा एनदर कज ड्यू टु विथ सिमिलर एक्सन, त्यो पनि अर्को पेपरको हेरौँ है त। अब ल यहाँ 5 नम्बरमा छ sketch of domestic wiring is given, which of the following is neutral wire। इमेज क्लियर भयो भने ल यसमा कसरी मैले यहाँ इमेज अलि हेर्न मिलेन। जुन वायरमा स्विच छ नि त्यो लाइभ वायर हो, अनि जुन वायरमा स्विच छैन नि जुन सबै ठाउँमा गर्छ द्याट इज न्युट्रल वायर। मलाई लाग्छ एस स्विच दियो होला त पी लाइभ वायर हुन सक्छ, वायर पी त्यही नै लाग्छ। अझै डायग्राम क्लियर भएको भए राम्ररी भनिदिन्थे। combines with an element x combined with element y to give compound xy2 मतलब यो 2 भ्यालेन्सी कसको x को, y को भ्यालेन्सी 1। सेम एलिमेन्ट्स combined with oxygen to give xo, हाम्रो क्लियर छ x को भ्यालेन्सी 2 हो। व्हाट इज द भ्यालेन्सी अफ x? 2 नै हो। नै यो यहाँ जसले सल्भ गरेको उसको एन्सर रङ छ। compound in both compounds valency of element x is 2, यो एन्सर सी रङ छ जसले पेपर पठाउनु भएको छ। x को पनि 2 y को पनि y को 1 x को 2। ल अनि व्हाट डज द पिक्चर डिसिप्ट एसिड रेन नै होला। मैले यहाँ H2SO4 देखेँ। प्रोसेस अफ फर्मेसन अफ एसिड रेन, भेरी नाइस, यही हो। अब उहाँले के लेख्नु छ उहाँले यता एन्सर दिनुभएको छ, नो प्रब्लम, यस्तै हुन्छ एक दुईवटा क्वेसन के भएन। ल हामी 24 गिभ टु इक्जाम्पल्स अफ एप्लिकेसन द्याट युजेस आर्टिफिसियल इन्टेलिजेन्स। एकदम राम्रो सर्च इन्जिन भन्न मिल्यो एउटा, किनभने मैले अहिले गुगलमा के लेख्यो नि पहिला एआईले दिन्छ। नेक्स्ट फोटो एडिटिङ भन्न मिल्यो। A metal spoon and another wooden spoon are placed in a bowl containing hot soup. Why metal spoon is heated faster than wooden spoon? Right, 2 point। यसको के भन्न मिल्छ भने अब खै क्लास 8 मा स्पेसिफिक हिट क्यापेसिटीको त कुरा छैन। एउटा हजुरले के भन्न मिल्यो मेटल सोर्स कन्डक्सन भन्न मिल्यो। नेक्स्ट हजुरले के भन्न मिल्यो मेटल स्पुन इज मेटल एन्ड मेटल आर गुड कन्डक्टर अफ हिट, यो दुईटा भन्न मिल्यो। अरू त मैले खासै केही यसको मलाई याद आइरहेको छैन अहिले बुक अनुसार। हजुरले यही भन्न मिल्छ। 1 मेटल स्पुन सोर्स कन्डक्सन अनि अर्को मेटल आर गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, यति भनिदिनुहोस्।
नेम एन अर्गानिजम विच रिप्रोड्युस थ्रु बर्डिङ एन्ड फ्रेगमेन्टेसन फ्रेगमेन्टेसन मलाई टेपुवाम याद आइरहेछ अनि स्पाइरोगाइरा दुईवटा याद आइरहेछन् बर्डिङमा एउटा हाइड्रा याद आइरहेछ अनि एउटा इस्ट पनि हो सायद बर्डिङको हजुरले एकपल्ट बुकको इक्जाम्पल चेक गरिहाल्नु होला मलाई यो दुईवटा चाहिँ याद आइरहेछ देयर वाज डेन्जरस एक्सप्लोरेसन इन ल्याबोरेटरी वेन एक्सप्लोरेसन होइन यो त्यो एक्सप्लोजन भन्न खोज्यो होला लास्ट when the students use 10 gram of substance despite warning of the supervisor not to make more than 100 milligrams. 100 milligrams and go 1 milligram 10 100 milligram 1 gram or 1 gram in मिलिग्राम सो कन्फ्युज मेरो हिसाबमा 10 मिलिग्राम हुनुपर्छ ए 1000 मिलिग्राम सरी ठिक छ 100 मिलिग्राम भनेको 0.1 ग्राम बनाउन पर्ने 10 ग्राम बनाएछन् 100 टाइम्स धेरै वाट इज द मेन फ्याक्टर अफ एक्सिडेन्ट मेन फ्याक्टर इरर इन मेजरमेन्ट भन्न मिल्यो मेजर गर्दा बनाएनन् इन वाट एक्सपेक्ट सुड स्टुडेन्ट बी केयरफुल इन सच एक्सिडेन्ट भनेपछि मेजर proper correct amount write any one point ठीक छ in what aspect supervisor should be careful to avoid such accident mention any one point okay supervisor should ask student to show the measurement first हाम्रो पनि ल्याबमा हुँदा पहिला हामी मेजर गरेर राख्थ्यौं त्यसलाई मिक्स गर्दा अथवा रिएक्सन गर्न भन्दा हामी मेजर गर्थ्यौं सुपरभाइजरले चेक गर्नुहुन्थ्यो सबैको हैन सर्ट लिस्टेडको अनि कम्पेयर गर्न भन्नुहुन्थ्यो त्यसरी हाम्रो कम इरर हुन्थ्यो ओके यो पेपर कहाँको मलाई याद आएन ल इन अ वर्कशॉप टूल आर बीन hanged as given how do tools remain attached if p is heated for long times will the tool remain attached clarify with an example I think this is magnetic bar on is a metal tool ho how do tool remains attached tools are made of iron which is magnetic substance and attracted to magnet if p is heated for a long time will tools remain attached no अघि एउटा क्वेशन आथ्यो नि magnetic property lose त्यही गर्ने because this will lose magnetic property clarify with a reason अतै reason भइहाल्यो Rajesh has to place a drum on a table to fill water in it, but table is not so strong. In what position? Oh yes, it is about pressure. Pressure ma thode area more pressure, more area less pressure. And position should be 2. Also write the reason because in position 2 area is more, so it will exert or it will give less pressure. Formula like dina सक्छौ P equals to F upon A. Sital found the following result after testing hardness of 3 sample W X Y removal method water plus sodium carbonate के भन्छ यो water plus positive so hardness remove भयो boiling बाट रुकिन एउटा मेस कमेन्ट आछ repeat गरे है त is magnetic bar और सब metal tool हो how do tool remains attached ल ठीक छ
यो क्याल्सियम हाइड्रोक्साइड त्यो त क्लार्क मेथड हो पोजिटिभ मिन्स दिस इज टेम्पोररी हार्डनेस बोइलिङ पनि टेम्पोररी हार्डनेस यो सोडियम कार्बोनेट आई थिङ्क यो हो this is permanent hardness. Yes, sodium carbonate permanent hardness. Which of the water sample has permanent hardness? Hardness W. How is hardness removed in water sample for X? Oh, यसले रिएक्सन सोध्न खोज्यो होला क्याल्सियम हाइड्रोक्साइड CaOH हजुरले के लेख्न सक्नुहुन्छ CaSCO3 प्लस CaOH2 यो हो रिएक्सन यसो चेक गर्नु होला त्यहाँ क्लार्क्स मेथड वाला बुकमा अनि यसले के बनाउँछ CaCO3 बनाउँछ प्लस H2O बनाउँछ त्यही बनाउँछ सबमा त्यही भन्छ CaCO3 नै भन्छ हैन अनि वाटर बन्छ म्याग्नेजियम लेखेको है MgCO3 बन्थ्यो ल अब यहाँ हेरौँ two different stages of germination okay are shown what are major changes in two stages यसमा के हुन्छ seed start developing radical and plumule भन्न मिल्यो अनि यसमा भन्न मिल्यो cotyledons come outside of the soil माथि आउँछ अनि roots go down deeper यति भन्न मिल्यो right and two conditions required a proper light proper water mention any fourth sectors in which virtual reality can be used in entertainment gaming movie The neat diagram concave mirror show the radius of curvature, center of curvature, pole of mirror, principal axis यो focus हो pole of mirror like this यो concave mirror हो ट्याक्क बिचको पोल यहाँदेखि लाइन जान्छ फोकस प्रिन्सिपल एक्सिस भनेको त्यो लाइन त्यसपछि फोकस अनि सेन्टर अफ कर्वेचर रेडियस अफ कर्वेचर भनेको The given bar graph shows the number of electrons in different cell of atom W, X, Y, Z. Write the molecular formula that is possible to form by any two elements and how do they form a compound. यो त्यो गाह्रो भन्दा पनि अहिले के भन्छन् फाल्तुको लेबरियस टाइपमा छ राइट द मोलिकुलर फर्मुला अफ कम्पाउन्ड द्याट इज पोसिबल KLMN ल W मा K मा 2 W मा K मा 2 मतलब 2 हाइड्रोजन हिलियम ओके हिलियम इनर्ट ग्यास हो नो कम्पाउन्ड X मा 2 अनि 1 2 1 हाइड्रोजन हिलियम लिथियम पोसिबल छ नेक्स्ट Y मा 2 8 2 8 1 11 सोडियम यो पनि पोसिबल छ अनि यहाँ 2 6 8 8 मा अक्सिजन होला ओके अनि that is possible to form by any two elements W को त भएन नेक्स्ट यू क्यान मेटल अनि नन मेटल यो लिथियम प्लस अक्सिजन लिथियम अक्साइड Li2O भन्न मिल्यो अनि यता सोडियम एन्ड अक्सिजन सोडियम अक्साइड Na2O अनि यही दुईटा one of elements cannot react with other W because it is helium it is inert gas it has completely filled valence shell त्यही भन्न पर्यो what is reason because it has completely filled valence shell two elements X and Y cannot combine to form a compound what
Can be reason. अब एक्स एन्ड वाइ मेटल मेटल भयो भने पनि अलिक गाह्रो छ, बट आई थिङ्क यसले भन्न खोजेको हो बिकज वान अफ देम माइट बी इनर्ट ग्यास इनर्ट ग्यास भनिदिनु त्यो सजिलो छ कन्सेप्ट, किनभने यसले पनि इनर्ट ग्यास देखाउन खोजेको हो। किनभने मोलिकुलर कम्पाउन्ड हाउ डु दे फर्म कम्पाउन्ड, वान विल डोनेट इलेक्ट्रोन, वान इज विल गेन इलेक्ट्रोन भन्नु एमा। अनि यसले इलेक्ट्रोभ्यालेन्ट कोभ्यालेन्टको कन्सेप्ट लाउन खोजेको त्यो क्लास 9 मा छ। अहिलेलाई त्यही भन्नु, वान अफ देम इज के भन्छ इनर्ट ग्यास। A glass is filled with water and cardboard paper is placed at its mouth. Water does not fall down though it is inverted. Liquid pressure exerted no एटमोस्फियर एक्जर्ट प्रेसर हो, यो एटमोस्फेरिक प्रेसरको इक्जाम्पल हो, त्यो ग्लासमा पानी नखस्नु। ओके, पावर अफ साउन्ड 4 मिटर स्क्वायर, पावर डिवाइड बाई त्यो 4, 2 डिवाइड बाई 4 0.5, 10 पावर माइनस 4 छ नि 5 इन्टु 10 पावर माइनस 5 वेबर पर मिटर स्क्वायर फर्स्ट नम्बर हुन्छ यसको। पावर डिवाइड बाई एरिया गर्नु क्यालकुलेटरमा हजुरले एन्सर पाउनुहुन्छ। क्यालकुलेटरमा पाएको एन्सर कसरी यो फर्ममा हेर्ने सिक्नलाई मेसेज गर्नु होला हामीलाई, म बताइदिन्छु। वाट इज फर्स्ट स्टेप अफ साइन्टिफिक लर्निङ? अब्जर्भेसन। राइट द युज अफ ब्रोन्ज, इट इज युज टु मेक मेडल, इट इज युज टु मेक युटेन्सिल। एक्सटर्नल एन्ड इन्टर्नल फर्टिलाइजेसन। Internal fertilization in which fusion of gamete occur inside the body of female. External fertilization in which fusion of gamete occurs outside female body. अनि फर्स्ट को इंटरनल को अर्को नेक्स्ट पॉइंट कपुलेशन, मतलब सेक्सुअल इंटरेक्शन, कपुलेशन अकर्स इन इंटरनल, एक्सटर्नल में कपुलेशन डजन्ट अकर। यसमा एउटा मलाई क्वेशन याद आयो, वाई डू फ्रॉक्स सो इंटरनल फर्टिलाइजेशन भन्ने छ। वाई भनेपछि वाट यू विल से, बिकज फ्रॉक्स डू नट हैव अर्गेन्स फर कपुलेशन, त्यही भन्ने। फिजिकल इंटरेक्शन को लागि अर्गेन छैन, बच्चालाई ओभरीहरू त्यस्तो डेभलप छैन, त्यही भएर। Gastric patient are cured by providing magnesium hydroxide. Why? Because magnesium hydroxide is a base and it reacts with acid to make it neutral, to neutralize it. भन्न मिल्यो। यो पनि सब डिस्कस गरेकै एन्सर छन्, त्यस्तो हजुरले हात दिन पर्ने त्यस्तो केही छैन। ल योमा हामी आयौँ। सैंपल 1 कंपाउंड फर फेरोफ्रेनिन पिंक कलर। सैंपल 1 कंपाउंड 1 छ, कंपाउंड 1 भनेको यो बेस भयो। कंपाउंड 2 मिथाइल ओरेन्ज रेड मा सैंपल 2 एसिड भयो। सैंपल 3 यता ख्याल गर्नु है, सैंपल 3 हो कंपाउंड 3 हैन, सैंपल 3 कंपाउंड 1 प्लस कंपाउंड 2, नो कलरेशन के हाल्यो फेनोल्फथालीन, पिंक कलर आउँथ्यो बेसमा, नो कलरेशन आउँछ एसिडमा। सैंपल 3 इज एसिड, सैंपल 3 इज एसिड, यस। ल and then we have y is valency of elements in group 17 1, group 17 भनेको 2 8 10 7, 2 8 7 period 3 group 7a छ। y 1 अब 7 लाई 8 बनाउनु पर्यो because they gain 1 electron to become stable, यही छ, they accept 1 electron to become stable, very nice। ल what type of seed dispersal? cotton जस्तो छ, dispersal by wind। vibrant grassland, diverse wild plant dominated by single type of grass, मतलब पहिला एउटा grassland थियो, धेरै type of plant थियो, अहिले एउटा मात्र plant छ। what is the most likely cause? introduction of new herbivore that prefers the dominant grass, यो अलि कम त्यो हुन्छ, अब गाईले चुज गरी गरी घाँस खासै खान। overgrazing यो अलि मिलेन। eliminating competing plant species due to herbicide, this मिल्यो। when we use herbicide, important plant जुन कम्पिट गरिरहेछ न्युट्रिएन्ट्सलाई त्यसलाई मार्दियो, त्यही भएर जुन विडहरू छ नचाहिने ग्रास त्यो उग्यो। सी इज मोर कन्भिन्सिङ। अब यहाँ हेर, इन्टेन्सिटी अफ साउन्ड जेनेरेटेड बाई स्पिकर, यहाँ 50 मिटर भनेछ, सो 50 मिटरको हाम्रो यो सर्कल हो। हुन साउन्डमा यसमा प्रब्लम के छ क्वेसनमा, साउन्ड ट्राभल्स इन अल डाइरेक्सन, स्पियरमा ट्राभल गर्छ, अनि यहाँ त कमसेकम हेमिस्फियरमा ट्राभल गर्न पर्ने हो। अनि पावर दिएछ एरिया निकाल्नलाई, जे राख्दा पनि एन्सर चाहिँ आइरहेको थिएन, मैले ख्याल गरेको थिएँ। एरिया अफ सर्कल राखे पनि आएन,
पावर डिवाइड बाई एरिया एरिया अफ हेमिस्फियर राख्यो नि आएन एरिया अफ स्फियर राख्यो नि यो अप्सनवाला आएन त्यही भएर हामी 1.08 लाई मान्छौँ किनभने चाहिँ नजिक के थियो 0.6 जति एन्सर आइरहेको थियो मेरो 1.08 हुन क्वेसन रङ छ अब यिनी पेपरहरू अफिसियल हुन् कि प्र्याक्टिसमा त हुन् अलि त्यो पनि डाउट छ होइन त्यही पनि हजुरले त अब क्लास 8 कै क्वेसन हो प्र्याक्टिसको लागि हजुरलाई सफिसियन्ट छ विच अफ द रिलेटेड टु फाउनल यो क्वेसन पेपरहरू चाहिँ अलिकति डाउट हुनसक्छ प्रिन्टवाला जुन छ टाइप गर्न त मिलिहाल्छ ए प्रिन्ट गरे टाइपवाला जुन छ यो डाउटमा हुनसक्छ अरू पेपरहरू चाहिँ डाउट नगर्नु होला त्यो त आएकै पेपर नै हुन् विच अफ द गिभन अल्टरनेटिभ रिलेटेड टु फाउनल फ्लोरा फना फ्लोरा भनेको प्लान्ट फना भनेको एनिमल ओके विच टाइप अफ असेक्सुअल रिप्रोडक्सन अकल इन लेमन ओके यो मैले भेजिटेटिभ प्रोपागेसन छ या बर्डिङ कटिङ भेजिटेटिभ प्रोपागेसन यो कटिङवाला पर्छ कटिङ नै हुन्छ यसको बर्डिङ हुँदैन स्परुलेसन हुन म यसो सर्च गरेर सोचेको थिएँ तर अप्सन हेर्ने हो भने फिजन बर्डिङ स्परुलेसन यो तीनवटा हुँदैन तर कटिङ ठिक छ अथवा भेजिटेटिभ प्रोपागेसन आउँथ्यो स्टार्टिङ टु मुभ फ्रम रेस्ट इनिसियल भेलोसिटी 0 फाइनल भेलोसिटी 20 माइनस 0 डिवाइड बाई 4 5 मिटर पर सेकेन्ड स्क्वायर पेयर इज करेक्ट कन्स्टिलेसन मुन होइन सेटेलाइट ओरियन ओरियन कन्स्टिलेसन हो सेटेलाइट होइन कमेट मिल्की वे होइन एस्ट्रोइड सिरिज सिरिज एस्ट्रोइड पनि हो प्लानेट पनि हो ड्राफ्ट प्लानेटमा पनि गिनिन्छ ओके सिरिजलाई मान्न मिल्यो अरू त डेफिनेटली होइनन् What type of scientific activity involve collection of data by visiting? Survey. Why is the virus called obligatory parasite? Because it cannot live or reproduce outside living cell. In which unit intensity of sound is measured? During per Weber per meter square. Okay. Yeah, magnesium bicarbonate, calcium sulfate, calcium bicarbonate. Okay. 3 samples of water are shown. Name of salt is given. Identify sample of water that can be made by made soft by treating it washing soda. यो भनेको हार्ड वाटर हुन पर्यो हार्ड वाटरलाई क्याल्सियम सल्फेट और मैग्नेशियम सल्फेट क्याल्सियम सल्फेट देख्नु भयो यस टेस्ट ट्यूब बी Rima did not find an email in inbox sent by father. While searching the email, she found in another place. Why did the email go in another place rather than inbox? Another place भनेको spam हुन सक्छ अथवा junk file हुन सक्छ. It might have gone to spam or junk folder. Why? She might have put her father into block list by accident or junk मा पठाएको हुन सक्छ. 1 point. Her father email as junk by mistake or not verified भन्ने मिल्यो or blocked. She might have blocked her father email mistakenly भन्न मिल्यो. Second most common भन्न मिल्छ the email might have been forwarded many times or might have subject that is repeated. Subject धेरैपल्ट रिपिट भयो भने पनि स्प्याममा जान्छ त्यही इमेल धेरैपल्ट फरवर्ड भयो पनि स्प्याममा जान्छ ओके यसले स्प्याम नै भन्न खोजेर जङ्क भन्न खोजेको छैन स्प्यामकै लेख्नु होला इट माइट ह्याभ गन टु स्प्याम फोल्डर यो 15 को it might have gone to spam folder because the email might have been forwarded many times or the subject might have been repeated many times you do it all 3 almirahs are shown have same weight which of them is spoil more the carpet मतलब यसमा हामीले एरिया को कुरा गर्न मिल्यो ओके लेस एरिया मोर प्रेसर यसमा लेस एरिया यो चक्का वालाले त लेस प्रेसर दिन्छ यो वाला मोर प्रेसर यसमा पार्ट त छ यसमा फुल त छ ओके In period 3, what is the valency of element with more metallic character? Valency is always metal को 1, 2 और 3 हुन्छ. Valency is 1. Period 3 भनेको 2, 8, 1. Sodium हो हाम्रो. What will be the agriculture impact of excess mixing of sulfur dioxide? Acid rain. Plants will die. Plants will catch many diseases. त्यो भन्ने दुईटा पोइन्ट लेखिदिनु
एउटा लेख्दिनु दुईटै लेख्दिनु right? And two precautions to be taken by person while working in science laboratory. We should wear goggles, we should wear to gloves, we should not taste chemical compound of two groups. Group A, centrosome, have cell membrane as an outer layer. Animal cell, chloroplast, plant cell, fixed shape, plant cell. P is in P, planto. B, it is plant cell because it has chloroplast. One characteristic of vacuole, vacuole is large and single. There is single large vacuole, central vacuole है ना plant cell में हो. What to effort government of Nepal to achieve sustainable goal of sustainable development? इसमें government of Nepal is trying to eliminate poverty. It is trying to provide quality education. It is trying to provide good maternal health facility. यति भन्न मिल्यो. Exact तो program को नाम नलेखे पनि हुन्छ. A motorcycle moving uniform velocity 25 meter per second. Calculate acceleration. Uniform भन्ने चाहिँ अरु टाइम केही हैन. Acceleration will be 0 because it has uniform velocity. V minus U 0 हुन्छ, 0 divided by time 0 नै हुन्छ. अरु के लेख्नु पर्छ सिधै it will have 0 acceleration because it is moving in uniform velocity हो. What is the proper order of steps? Photocopy. Turn on photocopy machine, open the cover, place the document, press on start button, close the cover. होइन close the cover अनि press start हुन्छ हो यो. Turn on photocopy machine, open cover, place document, close the cover अनि place on start. Rachna found 2 spoonful of curd in milk to make curd. What is the microorganism? Bacteria. Bacterial milk like curd बनाउँछ. Which bacteria? Lactobacillus. Concave mirror छ real inverted and of same size. Same size भन्ने बित्तिकै C मा हुन्छ at C. Why is bulb not going? हामीले यता हेर्न सक्छौं switch open छ because circuit is open भन्ने नि. Mineral को fact दिएछ and two statement we have to find. Mineral is organic, inorganic, natural and pure substance which is crystalline. Okay. Statement. Gem mineral is metallic. False. Hematite is metallic. True. Hematite iron दिन्छ. Fact and statement 1 are correct but statement 2 is false. एकपल्ट mineral को definition पनि हेरौँ है. हेर्नु अघि हामीले application of AI भनेको थियौं नि हुन आएन यता त्यो फ्युज गर्न पर्ने रहेछ. नेचुरल अकरिङ इनअर्गानिक सब्स्टेन्स. ठिक छ इनअर्गानिक नेचुरल इनअर्गानिक वाले जुके थियो ठिक छ करेक्ट हो किनभने इनअर्गानिक भनेको कार्बन नभएको. ओके. Germination of seed is shown. Observe and answer. Name the part of seed indicated by B. Seed coat. Acid rain. Write the function of A. Plumule देखाउन खोजेको it grows into shoot. Acid rain takes place due to cellular factor. It is harmful to us. How does it harm? It can cause skin diseases. It can harm plant. त्यही दुईटा point. Mention the steps of using printer. अघि आएको थियो नि क्वेसन. Turn on power. Open the lid. Put document. Close the lid. Let's start. हो त्यही नै हो. A fungus is used as distilleries. Name it. Distilleries भनेको त्यो रक्सीहरुमा. It is yeast. अनि राइट वान इज इट इज युज टु मेक अल्कोहल. यो क्वेसन मलाई पनि डाउट लागिरहेको छ. यिनी क्वेसनमा मैले कुनै सेटमा देखेको थिएँ एक्ज्याक्ट यो पेपर नहुन सक्छ एक्चुअलीको. तर ठिकै छ प्र्याक्टिसलाई हजुरलाई ठिक हुन्छ. अरू दुईटा चाहिँ हुन् नै. सपोज धरान अनि बुटवल होला. Suppose a tank below is half filled with water. Calculate pressure exerted by water at bottom. 8 meter छ. HDG height हाम्रो 4 meter हुन्छ. Density 1000. G मा 9.8 राख्नु होला. 10 राख्ने हो भने 400 मतलब 10 40 अनि यता 1000 40000 आउँछ 10 राख्यो भने. अहिले 9.8 नै राख्न भनेछ. त्यही हिसाबले 9.8 राखेर क्याल्कुलेट गर्नु होला. Gita lost her ATM card. She has mentioned the pin code 1234 and card. Okay, अघि एउटा क्वेसन हाफमा आथ्यो नि. गीताले कार्डमा पिन लेखेर छ अरु मान्छेले युज गर्यो. अब what she should not do? She should not write pin on her card and she should keep card properly. त्यही दुईटा. Why is the fulcrum shifted towards load not towards effort in the following figure? अब यो के हो? It is first class lever हो नि.
so that to increase effort distance, when effort distance is more, we need to apply less effort. Effort distance धेरै भयो भने effort थोरै लाउन पर्छ to lift the load. A boy is supplying heat to bottom of a kettle. केटलीमा हिट गरिरहेछ but the entire water gets heated. What method? Water भन्ने बित्तिकै मैले स्टुडेन्टहरूलाई बताएको थिएँ convection. Hot water molecule goes up, cold water goes down. If there is no pollination in plants, fertilization is almost impossible. Right is correct because no pollination, no fusion of pollen grain and ovule. Fusion is none, no fertilization. Richard took out water from a well to wash. Water भन्ने बित्तिकै well water, hard water. Soap didn't produce ladder. Suggest a way to produce sufficient ladder. She can use boiling the water. Boil water पनि भएन भने she will use permuted. So permanent hardness like permuted. Define constellation. Group of stars that form a shape is called constellation. Example Orion भयो, Vigro भयो, Libra भयो जो हाम्रो zodiac signs छ 12. Precaution should be taken while conducting experimental work. Why? First point, it can uh, to get correct result. And second, um, uh, so that we do not harm ourselves. एक्सपेरिमेन्ट गर्दा हामीलाई पनि ड्यामेज हुनसक्छ, हार्म हुनसक्छ केमिकलहरूबाट, अनि रिजल्ट पनि गलत आउन सक्छ. सो हामी केयरफुल हुन पर्यो. टु एफर्ट मेड बाई नेपाल टु हार्नेस गोल्स अफ सस्टेनेबल डेभलपमेन्ट. त्यही प्रोभाइडिङ क्वालिटी एजुकेसन, ट्राइङ टु एलिमिनेट पोभर्टी, प्रोभाइडिङ एम्प्लॉयमेन्ट, operating national parks and conservation center. यही सब. Okay, what is atomic weight of argon? Argon, potassium, calcium भनेपछि argon 18 मा पर्छ 288. 18 को atomic weight argon को special case 22 हो. number of neutron 18 plus 22 40. Yes. Balance condition of liver, L into LD equals to E into ED. L into L in L into LD equals to E into ED. यहाँ छ हाम्रो ठाउँमा. Which of the following is evidence of geomagnet? Unlike poles of magnet attacks, no. Freely suspended magnet aligns north south. यो हो. When electricity is passed, यो पनि हैन. When magnet is heated, यो पनि हैन. यही हो. Aligns north and south. X indication element. What is the valency? अब इसको लास्ट नम्बरमा 1 2 3 4 5 6 7 छ. 7 means 1 electron needed. भ्यालेन्सी 1. 7 नलेख्नु. भ्यालेन्सी कहिले पनि 1 2 3 4 भन्दा धेरै हुँदैन. Samples of PQRS is given. Particular sort. Which sample of them can harm boilers if used to generate steam? Permanent hardness मा हामीसँग calcium chloride छ. Yes, this P. Calcium bicarbonate. P र S छ अप्सनमा? नै छैन. Q र S हुँदैन. Calcium bicarbonate अनि यो क्याल्सियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेट यो टेम्पोररी हार्डनेस हो. यिनीहरू बोइलिङ गरेर त सल्भ हुन्छ. यो क्याल्सियम सल्फेट, क्याल्सियम क्लोराइड, म्याग्नेसियम क्लोराइड यिनीहरू पर्मानेन्ट हार्डनेस हो.
पी लेख्नु यहाँ दुईटा छ पोटेसियम क्लोराइड क्यूमा म्याग्नेसियम बाइकार्बोनेट क्यू र आरमा पोटेसियम क्लोराइड पी र हार्डनेस गर्नु उसो भए यो बाइकार्बोनेट त टेम्पोररी हार्डनेस छ यो त ट्रिट भइहाल्छ बोइलिङ गरेर पोटेसियम क्लोराइडको डेफिनेसन त आउँदैन त्यसमा हार्ड वाटरमा पर्मानेन्ट हार्ड वाटरमा तर यति स्योर हुनु त्यो बाइकार्बोनेट वाला म्याग्नेसियम र क्याल्सियम वाला हैन क्याल्सियम और मैग्नीशियम क्लोराइड एंड सल्फेट यही छ which do not precipitate by boiling यसमा क्याल्सियम क्लोराइड पी त आउन पर्यो बाइकार्बोनेट अलि स्योर छैन म पी वाला हो नै पी र आर नै गर्थे म त okay Simon plants a bean seed in moist soil it absorbs water and soil but didn't get sprout which part of seed might be damaged and preventing growth endosperm seed coat embryo हुन सक्छ endosperm ले त कभरिङ मात्र गर्ने हो embryo भन्दैन होला embryo ग्रो गर्ने हो नि त एक्चुअलमा choose the correct alternative about the figure PR image अब यहाँ PR त्यो खासै क्लियर छैन म S छ P यहाँ छ ओके ST यहाँ T रहेछ ल ST इमेज हेरौँ है एन्सर ST इमेज ठीक छ यो R लेखेको P लेखेको U सेन्टर अफ कर्वेचर यहाँ U मैले देखिरहेको छैन यो होला यो U हो भने ठिक छ यो सेन्टर अफ कर्वेचर त्यो हेर्नु त्यो सल्भ गर्न सकिन्छ वाट इज डिस्पोजल अफ सीड प्रोसेस अफ ट्रान्सफर अफ सीड फ्रम one place to another by through wind air water etc is called disposal of seed a glass is filled with water kept your atmospheric jet pressure power divided by area यो 5 into 10 power minus 5 आउँछ 2 divided by 4 0.5 अनि यो भनेको 5 into 10 power minus 5 हुन्छ ओके फर्स्ट स्टेप अब्जर्भेसन एक्सटर्नल फर्टिलाइजर यो डिस्कस गरेको क्वेसन जस्तो छ हामी डिस्कस गरिसकेछौँ यो पनि गरिसकेछौँ ओके आजको भिडियो हामी यही एन्ड गर्छौँ अझै हजुरलाई कुनै क्वेसन डाउट भयो के भयो भने मेसेज गर्न सक्नुहुन्छ मेल गर्न सक्नुहुन्छ steamatul@gmail.com मा अथवा atulsir@icloud.com मा पनि केही सल्युसनमा डाउट हुनुभयो यो क्वेसनमा केही भयो भने ठीक छ हजुरले हेर्न सक्नुहुन्छ म हजुरलाई घोकाको एन्सरहरू बताइरहेको छैन कुनै क्वेसनमा मलाई पनि डाउट भइरहेछ पनि म हजुरकै सामने सर्च गरेर पनि बताइरहेको छु ट्रान्सपेरेन्ट हुन पर्यो एक दुईवटा क्वेसन अलि एकदम स्योर सर्ट एन्सर नभएका पनि छन् हजुरले हेर्नुभयो होला त्यसमा आत्तिन पर्दैन कहिले त्यस्तो भयो भने हजुरले सल्भ गरे बापत मार्क्स पाउनुहुन्छ हाफ भए पनि त्यही भएर एटेम्प चाहिँ गर्नु होला क्वेसन नेगेटिभ मार्किङ छैन तर के ख्याल गर्नु होला सबै क्वेसनको एन्सर रङ मात्र नगर्नु होला त्यसले इक्जामिनरमा नेगेटिभ इम्प्याक्ट पार्छ बेस्ट अफ लक फर योर एसए इक्जाम जसको भइसक्यो उहाँले पनि एन्सर देखेर नातिनु होला रङ भएछ भने पनि अरू इक्जाम राम्रो गर्नु जसको इक्जाम भएको छैन उहाँले धेरै कन्सेप्टमा मैले एन्सर बताउँदा कन्सेप्ट पनि बताउन खोजिरहेको छु त्यही भएर हजुरलाई एक्ज्याक्ट क्वेसन नम्याच भए पनि एक्जाम त्यही हो सिमिलर प्याटर्न के आउँछ हेर्नु होला कति क्वेसनको कन्सेप्ट रिपिट भइरहेको छ म्याग्नेटको रिपिट भएको छ त्यो ओपन चेन क्लोज चेन रिपिट भएको छ हार्ड वाटरको त हुन्छ नै हुन्छ
त्यो मिररवाला कन्केभ मिररको कन्सेप्ट पनि हुन्छ। त्यो इमेज जति नजिक आउँछ, अब्जेक्ट जति नजिक आउँछ, इमेज त्यति टाढा जान्छ। सीमा एक्ज्याक्ट सीमा हुने भयो, इन्भर्टेड हुने भयो, रियल बन्छ। कन्केभ गर्ने धेरै आइरहेको छ। हुन्छ, आज यसो टाइम छैन मलाई। आजको क्लास यहीँ